भर्खर 30 वर्ष पुगेको मान्छेलाई हार्ट अट्याक हुन्छ, 40 वर्ष नपुगिसकेको मान्छेलाई क्यान्सरले आघात पुर्याइरहेको हुन्छ। यति अलग अलग प्रकारका बिमारी छन्। आजभन्दा 60-70 वर्ष अगाडि हाम्रा बुढापाकाहरूले नसुनेका बिमारीहरू आज बिमारीहरू आइरहेछन्। नौजवानहरू त्यो बिमारीले समाप्त भइरहेका छन्। कारण अल्पायुषः, यो कलियुगमा आयु बहुत सानो छ। आयु सानो हुने सबभन्दा ठुलो कारण जीवनको दिनचर्या। अब अभिमन्यु जस्तो समय नै थोरै लिएर आएको छ भने अलग कुरो हो, तर प्राय हामी आफ्नै खुट्टामा आफैले बन्चारो हान्छौँ। हाम्रो दिनचर्याहरू यति बेकारको दिनचर्या हुन्छ। कतिखेर उठ्ने हो, कतिखेर सुत्ने हो, कतिखेर हामीले कुन खालको काम गर्ने हो, यी सब कुराहरू हाम्रा दिमागमा हुँदैनन्। हामी जीवनलाई अस्तव्यस्त बनाएर बिताउँछौँ। त्यसले गर्दा अनेक रोगले गर्दा अल्पायुष हुन्छ। त्यसकारणले अल्पायुष फेरि मन्दा सुमन्द मतयो, अत्यन्त मन्द। मन्द माने संसारका लागि चाहिँ तीखो बुद्धि भएको, तर आत्मकल्याणको लागि जसको बुद्धि चल्दैन। कृष्ण कन्हैया लाल की जय हो। कुनै बिहेमा अथवा पार्टीमा बोलायो भने कति मान्छे चाँडो चाँडो तयार हुन्छ, जानै पर्छ भन्ने मनमा भाव हुन्छ। तर भगवत भक्तिमा बोलायो भने अब निम्तो मान्न त जानै पर्छ, तर कतिखेर जाने हो, कथा सुन्न होइन, निम्तो मान्न। संसारको लागि मान्छे कति, त्यसकारणले मन्दा सुमन्द मतयो। मन्दा सुमन्द मतयोको अर्थ हो कि जसको बुद्धि अत्यंत कमजोर छ। तर यहाँ बुद्धि कमजोर को अर्थ, खास अर्थ यही नहीं हो जसको बुद्धि धर्ममा लाग्दैन, भक्तिमा लाग्दैन, परमात्मामा लाग्दैन, कृष्ण कृष्ण भन्न मन लाग्दैन, यसलाई मन्द बुद्धिवाला भनेको छ। भगवत गीताको 15 अध्यायमा भगवान कृष्ण भन्नुहुन्छ कि 15 अध्यायमा कृष्ण भन्नुहुन्छ कि त्यो व्यक्ति जसका अन्तरका आँखा खुलेका छैनन् उसले आत्मतत्वको दर्शन गर्न सक्दैन। विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः। ज्ञान चक्षुषः, जसका ज्ञान का आँखा खोलिएका छन् उसले पश्यन्ति कसलाई? उत्क्रामन्तम स्थितम वापी भुञ्जानं वा गुणान्वितम। तर विमूढा, विशेष मूढहरूले त्यो आत्मतत्वलाई दे। विशेष मूढको अर्थ के हो भने जसलाई आफ्नो जीवनको उद्धारको सन्दर्भमा, आफ्नो जीवनको कल्याणको सन्दर्भमा जसलाई चासो छैन। बहुत सुन्दर सुन्दर प्रश्न गरेका छन्। त्यसकारणले तपाईले मनुष्य मात्रको यथाशीघ्र कल्याण हुने उपाय के हो त्यो बताउनुहोस्। एक त उमेर सानो छ, मनुष्य मात्रको आत्मकल्याण होस्, चाँडो भन्दा चाँडो होस्। अहिलेको मान्छे सब द्रुत एकदम चाँडो। तपाईँ हेर्नुहोस्, यो वाइफाई सबको घर घरमा छ, तर त्यो वाइफाई राम्रो आएन र चक्र घुम्न थाल्यो भने कस्तो व्याकुलता हुन्छ। व्हाट्सएप चल्दैन, मेसेन्जर चल्दैन, फेसबुक राम्रो चलेन, कति व्याकुलता हुन्छ। चाँडो, हर चीज चाँडो चाहिन्छ। त्यसकारणले आत्मकल्याण पनि यथाशीघ्र होस् त्यस्तो कुनै उपाय बताउनुहोस् भन्दाखेरि श्री सूतजी महाराजले भन्नुहुन्छ, म तपाईहरुलाई एउटा कुरो सुनाउँछु के मैले मेरो गुरुजी श्री व्यासजी को पुत्र हुनुहुन्छ सुखदेवजी महाराज। सुखदेवजी महाराजले भर्खरै उत्तरवाहिनी गंगाको तटमा हरिद्वारको छेउमा जसलाई सुकताल भनिन्छ त्यहाँ एउटा ठुलो कथाको आयोजन भएको थियो। यो संसारको महान राजा, महान राजर्षि जसलाई 7 दिनमा मर्ने श्राप लाग्यो, त्यस्ता राजा परीक्षितलाई
भगवान सुखदेवले जुन कथा सुनाउनु भयो त्यही कथा म तपाईहरुलाई सुनाइन्छु। कुन कथा हो भन्दा सूतजी भन्नुहुन्छ श्रीमद् भागवतम शास्त्रम कलौ कीरेण भाषितम कीरेण शुकेन यद भाषितम। सा कथा कलियुगमा सुखदेव द्वारा सुनाइएको जुन श्रीमद् भागवत कथा छ त्यही गुरुदेवबाट मैले सुनेको छु, म तपाईहरुलाई सुनाइदिन्छु। यो सुन्दा के हुन्छ भन्दा सूतजी भन्नुहुन्छ जसको संसारमा कुनै पनि कर्मद्वारा दुर्गति समाप्त हुँदैन। हेर्नुस्, हाम्रो पूर्वजहरू कसैको अकाल मृत्यु भएको छ, दुर्गति भएको छ भने हामी गयाजीमा गएर म यसपालि भगवान मुक्तिनाथको दर्शन गर्न गइरहेथे। मुक्तिनाथबाट तल आउँदा कागबेनी जहाँ कृष्ण गण्डकी बग्दै छिन् त्यहाँनेरि पितृहरूलाई श्राद्ध गर्ने चलन छ। श्राद्ध तर धुन्धुकारी र उसको गोकर्ण संवादमा धुन्धुकारी के भन्छन्, गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति। महाराज म यति पापी छु, हजारौं गयामा गएर पिण्डदान दिँदा पनि मेरो मुक्ति हुँदैन। महान सन्त धुरन्धर विद्वान प्रखर विद्वान श्री गोकर्णजी विचार गर्नुहुन्छ, गयामा पिण्डदान दिँदा पनि जुन पापीको मोक्ष भएन त्यो पापीको उद्धार कसरी हुन्छ। महात्मामा तपाईहरुले सुन्नुहुनेछ, भगवान सूर्यलाई गोकर्णजीले सोध्नुहुन्छ, हे भगवान तपाई वास्तवमा साँचो देवता प्रत्यक्ष देवता हुनुहुन्छ, भन्नुहोस् तपाई कि यस्ता पापीको उद्धार कसरी हुन्छ भन्दा श्री गोकर्णजी महाराजलाई भगवान सूर्य नारायणले स्पष्ट भन्नुभयो, संसारमा जसको मुक्ति केही गर्दा हुँदैन त्यसको मुक्ति श्रीमद् भागवतान मुक्ति, श्रीमद् भागवत श्रवण गर्दा त्यसको मुक्ति हुन्छ। कोही कोही बेला के हुन्छ कथामा भने हाम्रा पूर्वजहरूको त मुक्ति हुन्छ तर हाम्रो चाहिँ भित्र मुक्ति नै हुँदैन। कृष्ण कन्हैया लाल की। बाँस तेर्स्याएको हुन्छ, बाँसमा कुनै न कुनै पितृ आएर बसेका हुन्छन्, भूत प्रेतको उनीहरूको त उद्धार हुन्छ तर जिउँदो जाग्दो यो जुन प्रेत हो नि यसको मुक्ति, किनभने सुन्दैन। बस आयो बस्यो प्रसाद खायो हिँड्यो, के अरे आफ्नो बानी को छोड्छ अर्काको बानी को लिन्छ भनेर डाडु लिएर बुहारी नाच्दिन अरे, त्यस्तै खालको कथा त भइरहन्छ नि, पण्डितहरू गरिरहन्छन्, साधु गरिरहन्छन्, उनीहरूको बानी हो, आफ्नो बानी को छोड्छ अर्का। त्यसकारणले ती मरेका भूतप्रेतहरूको त मुक्ति हुन सक्दछ तर यो जिउँदो प्रेतको मुक्ति हुन बहुत गाह्रो छ। कृष्ण भक्ति लिने होइन, अहिले कहाँबाट कृष्ण भक्ति लिनु, अहिले त अझै खान बाँकी छ, पिउन बाँकी छ, दुष्कर्म गर्न बाँकी छ, पाप गर्न अझै बाँकी छ। भक्ति कसरी गर्ने, धर्म किन गर्ने, अझै पाप गर्न बाँकी छ। धर्म लिनुको अर्थ त्यही हो नि। भगवानको शरणागति स्वीकार नगर्नुको अर्थ के हो भन्दा उसले भन्दछ मेरो अहिले बेला भएको छैन, अहिले त मेरो पाप गर्ने बेला हो, अहिले म अझै पाप गर्दछु, अझै पापको दलदलमा फस्छु म अझै। अरे मूर्ख, जब पापको हिलोमा फसेका बेला त्यतिखेर कोही सद्गुरु तिमीलाई निकाल्न आउँछन् कि आउँदैनन् के थाहा। तसर्थ बडा यो सुन्दर यो मान्छेहरू विचारै गर्दैन। त्यसकारणले श्री सुखदेव सूतजी महाराज भन्नुहुन्छ श्रीमद् भागवतान मुक्ति। श्रीमद् भागवतले के काम गर्छ भन्दा मुक्ति दिन्छ, मुक्ति हुन्छ। अनि मुक्तिको अर्थ एउटा अर्को कुरो म तपाईहरुलाई भनिराख्छु, मुक्तिको अर्थ मरेपछि पाइने कुरो होइन नि। जसले जीवन्त अवस्थामा मुक्तिको एहसास गरेन त्यसले मरेपछि मुक्ति पाउँछ यो भरोसा बहुत कम्ती हुन्छ। जीवन्त अवस्थामा मर्नुभन्दा अगाडि नै आफूलाई भरोसा हुनुपर्छ मेरो परमात्मा, मेरो कृष्ण
रथ लिएर मलाई लिन आउनुहुन्छ। यो अनुभव आफूलाई हुनु पर्दछ। हाम्रो त्यहाँ एउटा पद गाउँछन् नि, त्यो बेलुका, सखी आज साहिब घर आज मेरो परमात्मा मलाई लिन आउनुहुन्छ। घर मेरे हृदय में भयो रे आनंद, मेरे हृदय में भयो रे उछरंग। सखी आज साहिब घर आविया, सखी आज प्रीतम घर आविया। परमात्मा आउनुहुन्छ एउटा दृढ भरोसा। भक्ति गर्ने मान्छेलाई जसले सधैँ सद्गुरुले दिएको मन्त्रलाई विश्वासपूर्वक जाप गर्दछ। सद्गुरुले मन्त्र किताबमा पढेको मन्त्रले हुँदैन नि, सद्गुरुले मन्त्र दिएको त्यसलाई नै दीक्षित भनिन्छ, दीक्षा भनिन्छ, ब्रह्म सम्बन्ध। त्यसकारणले सद्गुरुले दिएको मन्त्रलाई रामचरितमानसमा लेखेको छ, मन्त्र जाप मम दृढ विश्वास। दृढ विश्वासको साथमा निरन्तर मन्त्र जाप गर्ने। अनि बिस्तारो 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 हाम्रो जीवनमा बाह्य र आन्तरिक दूषित वृत्तिहरूलाई त्याग गर्ने कोसिस गर्ने। जीवन निर्विकार बनाउनु पर्दछ, शुद्ध बनाउनु पर्छ जीवनलाई बिस्तारो बिस्तारो। त्यसकारणले सुतजी महाराज भन्नुहुन्छ, श्रीमद् भागवतले जस्तै पापीको पनि उद्धार गर्दछ। अच्छा, पापीको मात्रै उद्धार गर्दछ? जसरी तपाईहरु प्राय तीर्थमा गंगाको तट, यमुनाको तटमा एकाधपल्ट त जानुभएको होला, अघि गंगाले केवल पापीहरूलाई अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम, केवल पापीहरूलाई मात्रै गंगाजीले तार्दिनन्। ओहो, तपाईहरु गंगाको तटमा हेर्नुहोस्। म त सौभाग्यशाली छु, म आफ्नो जीवनको पूर्वार्धको बहुत शैशवावस्थाहरू गंगा र यमुनाको तटमा धेरै कालसम्म बिताउने मैले मौका पाएँ। भगवती गंगाको तटमा गएर हेर्नुहोस्, ती निष्पाप सन्तहरू, ती अमल विमल सन्तहरू जसको जीवनमा पाप रत्तीभर छैन, ती सन्तहरू नित्य गंगा स्नान गर्दछन्, नित्य जमुनामा स्नान गर्दछन्, नित्य नर्मदामा स्नान गर्दछन् अनि परमात्माको भक्ति गर्दछन्, हरिस्मरण गर्दछन्, हरिस्मरण गर्दछन्, परमात्माको भक्ति गर्दछन्। त्यसकारणले जसरी श्री गंगाजीले पापको पनि नाश गर्दछिन्, तर विमल अमल निर्मल सन्तहरूलाई पनि जसरी भगवती गंगा अत्यन्त विष्णुपदी हुन्, अत्यन्त प्रिय छिन्, त्यसरी नै श्रीमद् भागवतले अत्यन्त दुष्कर्मी पापीहरूलाई त तार्छ, तर त्योभन्दा पनि ठुलो कुरो पारमहंसमा मिलौँ। बडा ठुल्ठुला साधु सन्तहरू, बडा निर्मल पवित्र सन्तहरू पनि श्रीमद् भागवत रूपी सरोवरमा अवगाहन गर्दछन्, पौडी खेल्दछन् श्रीमद् भागवतमा। त्यसकारणले सुतजीले भन्नुभयो, महाराज तपाईहरुलाई म भागवतको कथा सुनाइदिन्छु। यति खुसी भए, किनभने कथा त त्यही हो, तर कसै कसैको ओठबाट कण्ठबाट प्रकट भएको त्यो कुरै अलग्गै हुन्छ। सुतजी साह्रै मिठो कथा गर्ने, सुखदेवजीको त कुरै के गर्ने। सुतजीको कण्ठबाट प्रकट भएको भगवतीय गुणानुवाद सुन्नका लागि अत्यन्त रोमाञ्चित भएर, भगवत प्रेमले आनन्दित भएर अनि श्रीमद् भागवत कथा श्रवण गर्नको लागि तयार भए। श्री सुतजीले आफ्नो गुरुदेवको पहिली वन्दना गर्नुहुन्छ। कृष्ण कन्हैया लाल की। हेर्नुहोस्, हाम्रो भक्ति जगतमा जत्रै ठुलो ज्ञानी भए तापनि
सबैभन्दा पहिले सद्गुरुको शरणागति चाहिन्छ, भगवत शरणागति चाहिन्छ, गुरुदेवको शरण चाहिन्छ। त्यस कारणले सुतजी महाराज सबैभन्दा पहिले आफ्ना सद्गुरुको वन्दना गर्नुहुन्छ। आउनुहोस् हामी पनि श्रवण गरौँ। सुत उवाच यं प्रव्रजन्तमनुपेत मपेत कृत्यं द्वैपायनो बिरहक तरया जुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस् संसर्वभूत हृदयं मुनिमानतोष यस्वानुभावमखिलश्रुतिसारमेक मध्यात्मदीपमतिथितिरसतां तमुन्दं पुत्रेति तन्मयतया संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनु मुपयामि गुरुं मुनिः। भगवान सुखदेव जी को पुण्य स्मरण गरेर संसारमा केही व्यक्ति यस्ता हुन्छन् जसलाई स्मरण हुँदाखेरि मन खिन्न हुन्छ। कोही पापी व्यक्ति छ भने तपाईका घर तपाईको परिवारमा पनि कोही साह्रै बेकारको मान्छे छ भने कसैले कुरो गरे भने होस् कुरो नगर्नुस् भन्नु न हामी, अरे छोड़ो भाई ऐसी बात है, ऐसे पापी आदमी का नाम भी लेना बेकार है, छोड़ो हटाओ आगे। तर कोही पवित्र आत्मा को नाम लिँदाखेरि हृदय कति आह्लादित हुन्छ। सद्गुरु को स्मरण गर्दा रोम रोम पवित्र हुन्छ। आउनुहोस् सद्गुरु को स्मरण गरौँ हामी सबै मिलेर। म गाउँछु, हजुरहरू सबै दोहोऱ्याउनुहोस्। मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु ताली बजाओ नहीं, विस्तार विस्तार गाओ। देना सहारा, कहीं छोट जाए ना, कहीं छोट जाए, कहीं छोट जाए ना, कहीं छूट जाए ना, दामन तुम्हारा तुम्हारा मेरे सतगुरु मुझको हे सद्गुरु देना सहारा, मलाई सहारा दिनुहोस्, मेरे सतगुरु मलाई थाम्नुहोस्, भवसागरले मलाई भगाउन नसकोस्। तेरे बिना मन में समाए न कोई, तेरे बिना मन में समाये न कोई, लगन का दीप जलाए न कोई, लगन का दीपक जलाए न कोई, तोहे मेरे केस्ते है, तोहे मेरे तोहे मेरे केस्ते है, तोही मेरी किस्ती है, तोहे तो किनारा किनारा मेरे सतगुरु मुझको देना सहारा, मेरे सतगुरु मुझको देना सहारा, कहीं
गुरु मुझको देना सहारा, मुझे देना सहारा, देना सहारा। अपना गुरुदेव श्री सुखदेव जी महाराज यानी भागवत को परम गुरु सुखदेव जी हुनुहुन्छ। उहाँलाई स्मरण गर्नुभयो सुतजीले र विचार गर्नुभयो अब यो लामो कथा 7 दिनमा पुरा हुने हैन, लामो कथा। त्यतिखेर कुनै रोग शोक व्याधि कसैले गला अवरुद्ध केही नहोस् भनेर अनि देवी देवताहरूको स्मरण गर्दै श्री सुतजी के भन्नुहुन्छ, नारायणं नमस्कृत्य नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायणं नमस्कृत्य सारा अनंत कोटि ब्रह्मांड का संचालक भगवान नारायण, जो यो अनंत कोटि ब्रह्मांड को ब्रह्म हुन्, भगवान हुन्, श्री भगवान नारायणलाई स्मरण गरेर अनि नरहरूमा सर्वश्रेष्ठ नर अनि नारायणलाई स्मरण गरेर भगवती पराम्बा वचन की अधिष्ठात्री भगवती देवीलाई स्मरण गरेर या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना, या ब्रह्माच्युत शंकर प्रभृतिभिर् देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निःशेष भगवती सरस्वतीलाई प्रणाम गरेर, सरस्वतीलाई प्रणाम गर्दाखेरि वचन अवरुद्ध हुँदैन, शब्दहरू अजस्र रूपमा प्रवाहित हुन्छन् अनि जय हो को उच्चारण गर्दै श्रीमद् भागवत पाठ अनि कथा गर्नुपर्छ भन्ने भावले। अनि सुतजी भन्नुहुन्छ जब भागवत श्रवण गर्दै गर्दै गएपछि के हुन्छ, ध्यान दिएर सुन्नुहोस्। पहिले महात्म्य सुन्नुहोस् अलिकति, यो प्रथम स्कन्धको महात्म्य। भागवत श्रवण गर्दै जाँदा पहिलो नम्बर के हुन्छ भने जसरी हामीले मैला कपडा पानीमा चोबल्दछौँ पहिले अनि अलिकति सर्फमा एकछिन भिजाउँछौँ हामी अनि तत्पश्चात त्यसलाई मिचिकन हामी धुन्छौँ। धोएपछि पहिलो पानीमा पखाल्दाखेरि मैलो जान्छ, दोस्रो पानी, तेस्रो पानी, 3 4 पानीसम्म पखाल्दा बल्ल कपडा साफ हुन्छ। श्रीमद् भागवतले सबैभन्दा पहिले हाम्रा अनन्त जन्मदेखि हामीले सञ्चित गरेका पाप रूपी कर्मलाई साफ गर्दछ। कारण यो अघासुर मरेन भने भगवत चरणारविन्दमा चित्त लाग्दैन। हाम्रो सन्तहरूले बहुत मिठो कुरो भनेको छ। के भन्छन्? तुलसी पिछले पाप से हरि चर्चा न सुहाए, तुलसी पिछले पाप से हरि चर्चा न सुहाए, जैसे ज्वर के जोर से भोजन की रुचि जाए। जसरी बुखार ज्वरो आउँदाखेरि भोजन मिठो लाग्दैन नि, जस्तो मिठो बनाएर दे पनि कस्तो नमिठो बना। अरे भोजन नमिठो होइन भाइ, तिम्रो मुख नमिठो भयो, किन ज्वरो आएको छ। पहिले ज्वरो उतार्नु पर्छ। प्यारासिटामलहरू खाएर ज्वरो उत्रिँदै जान्छ, भोजनमा स्वाद बढ्दै जान्छ, हो कि होइन? ज्वरो उत्र्यो,
जे बनाएर दे पनि अब खाउँ खाउँ लाग्दछ, किनभने अब भित्रको ज्वरो पनि समाप्त भयो। सन्तहरू भन्दछन् तुलसी पिछले पाप से, पापले गर्दाखेरि अघासुरले गर्दाखेरि यसले सबभन्दा ठुलो के गर्छ भने भगवानको कथामा मन लाग्दैन। बस्नु त बस्यो तर भित्रबाट उठौँ उठौँ लाग्छ, उठौँ उठौँ लाग्छ, जाउँ जाउँ लाग्छ। क्यामेरा पक्रेर बसे त जानै पाइएन। कृष्ण कन्हैया लाल की उठौँ उठौँ, भागौँ भागौँ, कुदौँ कुदौँ मन लाग्दछ। कृष्ण कन्हैया लाल की। तर जब मन लाग्न थालेपछि घन्टौँ बितेको थाहै हुँदैन। अरे बापरे 3 घण्टा सट्टै बित्यो थाहै हुँदैन। त्यसकारणले बहुत गाह्रो हुन्छ। अब उठ्न पाइएन भने आँखा टट्याएर आउँछन् र बिस्तारो बिस्तारो निन्द्रा महारानी आउँछ। आँखा बटारिएर निन्द्रा लागेर उखर मौलो हुन्छ। तर मन लाग्न थालेपछि परमात्माको कथामा हो यस्तो लाग्दछ जस्तो कुनै अमृतको म रसपान गर्दैछु, अमृतको आनन्दको रसपान गर्दैछु, यस्तो अनुभव हुन्छ। त्यसकारणले सबैभन्दा पहिले श्रीमद् भागवतको कथाले हाम्रो पापको प्रक्षालन हुन्छ, पाप धोइन्छ। अनि पाप धोएपछि हाम्रो हृदय रूपी जुन वासन छ, वासनाबाट मुक्त भएको हाम्रो हृदय रूपी वासन चोखो हुन्छ, एकदम पवित्र हुन्छ, चिटिक्क परेको हुन्छ। अनि अब त्यो जुन हृदयको वासन हो अनि त्यसमा भगवत कथामृतको आविष्कार त्यहाँ हुन थाल्दछ। भगवानको कथा कस्तो छ?